नमस्कार साथीहरू, आज जेठ 21 गते आइतबारको निप्सीको अपडेट र तपाईँको अनुरोधमा निफ्रा कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। लगानीकर्ताहरूले निरन्तर रूपमा आन्दोलन गर्दै आइराखेका थिए र आज त्यो आन्दोलनलाई ब्रोकरले पनि साथ दिइसकेपछि यस अगाडि जुन करमा हेरफेर गरेर लगानीकर्तालाई पेनिक बनाउने काम अर्थ मन्त्रालयले गरेको थियो, त्यो कामबाट अर्थ मन्त्रालय ब्याक हुँदाखेरि लगानीकर्ता बिचमा सम्झौता हुँदाखेरि सेयर बजार आज करिब 53 भन्दा बढी अङ्कले बढेर बन्द भएको छ। अब यो ट्याक्सलाई लिएर फेरि आगामी दिनमा बजारमा खेल्ने काम बन्द गरियोस् र यो ट्याक्स समय अनुसार समय अनुकूल परिवर्तन हुनुपर्छ, ठिक छ, तर यो ट्याक्सलाई नै आधार मानेर बजारमा खेल्ने कामको यो जुन निरन्तर रूपमा गरिँदै आइराखेको छ नेपालको सेयर बजारमा, त्यो बन्द गरियोस् र यो आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएर यो आन्दोलनलाई सफल तुल्याउने अगुवा लगानीकर्ता र ब्रोकर साथीहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो मार्फत प्रकट गर्न चाहन्छु र सरकारले पनि लगानीकर्ताका माग सुनाई गरिदिएको हुनाले सरकारलाई पनि भिडियो मार्फत धन्यवाद प्रकट गर्दै आजको भिडियोमा अब नेप्सेको यो बढाइ डिगो हो कि अझ केही समयपछि फेरि करेक्सन आउने हो अथवा कहाँ छ रेसिस्टेन्ट, कुन लेभल पास गर्यो भने नेप्सेको बढाइ अगाडि बढ्न सक्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नुको साथसाथै निफ्रालाई वर्तमान अवस्थामा टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि बाई सेल होल्ड कुन जोनमा छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। हामीले निरन्तर रूपमा महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। अब बजार बढ्न पनि सुरु गर्यो, अब यो बढोत्तरीमा बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने हिजोबाट हामीले यो अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आजबाट फर्मल क्लास सुरु हुन्छ, हिजो डेमो क्लास मात्रै भएको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ यहाँ हामीसँग बेसिक फन्डामेन्टल र टेक्निकल कुरा एडभान्समा सिक्न चाहनुहुन्छ भने आज बेलुका 7 बजेसम्म हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल, वाट्सएप, इमो, भाइबर नम्बरबाट कन्ट्याक्ट गरेर नाम टिपाएर तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न आजको बजारलाई यो टप 10 ब्रोकरको फोर्सिटबाट विश्लेषण गर्दा आज 45 नम्बर ब्रोकर लिडिङ नम्बर 1 ब्रोकरमा परेको रहेछ। आज 58 नम्बर 3rdमा पुगेको रहेछ। यसले 9 करोडभन्दा बढीको किन्दा 8 को मात्र बेचेको छ, 49 को पनि बाइङ छ, 58 को पनि बाइङ छ, 34 को पनि बाइङ छ, 42 को सेलिङ रहेछ, 33 को सेलिङ रहेछ, 35 को बाइङ छ, 38 को सेलिङ छ, 4 को सेलिङ छ, 28 को सेलिङ छ, 1, 2, 3, 4 पाँचवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5 ब्रोकरको सेलिङ प्रेसर छ भन्ने कुरा आजको यो ब्रोकर फोर्सिट एनालाइसिसबाट देखिन्छ भन्ने बारेमा जानकारी गराइसकेपछि यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि नेप्सी अहिले 34.08 यो सुई पुगेर बन्द दिएको छ र लगानीकर्ता अझै पनि फेयरमा छन् भन्ने कुराले जनाइराखेको छ। प्रिभियस क्लोजमा चाहिँ 26.54 थियो, अब 40 भन्दा माथि यो फेयर एन्ड ग्रिड मिटरको सुई माथि पुग्यो भने त्यसपछि बजार चाहिँ एउटा अपट्रेन्डमा जान सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ भने आजको बजारलाई यो क्यानलिस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा आज मज्जाको बुलिस मरोबुजु क्यान्डल फर्मेसन भएर 53.04 अङ्कले 2.84% बजार वृद्धि हुँदै 1919.38 पुगेर क्लोज दिएको छ। यो लगानीकर्ता र अर्थ मन्त्रालय बीच सहमति भइसकेपछि आज ब्रोकरहरूको साथमा बजार बन्द गर्ने जुन टिएमएस बन्द गर्ने कार्यक्रम थियो त्यो केही समय बन्द पनि भएको थियो, त्यसपछि खोलेको बजारमा मजाले एउटा लहर आयो र बजारले बााउन्स ब्याक दियो। आज हाई चाहिँ 1925.11 पुगेको थियो तर क्लोज हुने बेलामा 1919.38 क्लोज भएको अवस्था देखिन्छ। र अब हामीले योबाट हेर्दाखेरि यहाँबाट तान्दाखेरि एउटा बटम यहाँ लगायो, त्यसपछि एउटा बााउन्स ब्याक दियो, त्यसपछि दोस्रो बटम लगायो यहाँ, फर्स्ट बटम, सेकेन्ड बटम, फेरि एउटा बााउन्स ब्याक दियो, फेरि अहिले थर्ड बटम लगायो, ट्रिपल बटम लगाएर बजार माथि जाने जमर्को गर्दैछ। र यो जुन लेभल छ यो नेकलाइन यतातिरबाट यतातिर यतादेखि नै छ, यो धेरै लामो यसको रेसिस्टेन्ट र सपोर्टको अवस्था छ। यतातिर रेसिस्टेन्ट छ, यतातिर रेसिस्टेन्ट छ, यतातिर रेसिस्टेन्ट सपोर्ट छ, यतातिर सपोर्ट रेसिस्टेन्ट छ, यता रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट, यही पोइन्टमा धेरै पटक यहाँ पनि लगभग त्यही लेभलमा गएर खसेको छ, सपोर्ट रेसिस्टेन्ट बनाएको छ, यहाँ बनाएको छ, यहाँ यो 1980 एकदमै स्ट्रङ रेसिस्टेन्ट पोइन्ट छ र यो पोइन्टलाई धेरैचोटि मार्केटले
टेस्ट गरिसकेको हुनाले अब बाउन्स ब्याक भएर जाँदाखेरि यो जुन रेसिस्टेन्ट कमजोर भएको अवस्था धेरैचोटि गएर त्यहाँ ठगिसकेपछि त्यो रेसिस्टेन्ट लेभल कमजोर भएको अवस्था हामीले महसुस गरिराखेका छौँ र अब बजारमा फन्डामेन्टल न्युजहरू पनि पोजिटिभ हुन थाले किन त ट्याक्समा पनि आज सम्झौता भइसकेको छ अबको यो वृद्धि दरमा यो रेसिस्टेन्टलाई तोड्न सक्ने सम्भावना प्रबल छ यदि तपाईँले अस्ति अझ बाई गर्नुभयो भने यो एउटा टार्गेट चाहिँ 1980 को राख्नु होला यो 1980 तोडेर माथि गयो भने त्यसपछि बजारको यात्रा भनेको 2200 नै हो भनेर हामीले निरन्तर रूपमा भन्दै राखेका छौँ किनभने धेरै पटक यो लेभलबाट टेस्ट गरेर तल झरेको हुनाले अब माथि जाँदाखेरि यो रेसिस्टेन्ट लेभल चाहिँ कमजोर हुन सक्ने प्रबल सम्भावना रहन्छ र यताबाट यो जुन ट्रेन लाइन हामीले एउटा तानेका छौँ यो हाईलाई बेस मानेर अनि यो हाईलाई पनि बेस मानेर यो ट्रेन लाइन पनि 1950 छ यसलाई ब्रेकआउट गरेपछि 1980 गएर बजारले एउटा रेसिस्टेन्स लिन सक्छ त्यो लेभलबाट चाहिँ आउँछ कि भन्ने हामीले बुझ्नुपर्ने हुन्छ सचेत हुनुपर्छ तर त्यो लेभल भनेको धेरैचोटि हिट गरेको हुनाले त्यो हिटले त्यो रेसिस्टेन्ट लेभल चाहिँ अहिले कमजोर भएको हुन सक्ने अवस्था हामीले देख्नुपर्ने हुन्छ भने यता फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि 0.236 1918.64 थियो त्यसलाई आज हल्का ब्रेकआउट गरेर 1919.38 ब्रेकआउट गरेको छ र बन्द दिएको छ बुलिस मरबुजु क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गरेको छ अब यो माथि भोलि राम्रो क्यान्डल फर्मेसन भयो भने त्यस पछाडि यसको यात्रा पहिलो रेसिस्टेन्ट 1987 देखाइराखेको छ त्यो 1980 हामीले अगाडि नै भन्यौँ त्यस पछाडि 0.618 पुग्न सक्ने प्रबल सम्भावना रहन्छ त्यस पछाडि भनेको 2200 यात्रा यसले त्यही गर्न सक्ने अवस्था रहन्छ फिबोनेसीबाट हेर्दाखेरि नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा आज क्यान्डल प्रवेश गरेको छ भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको दुवै लाइन बेस लाइन कन्भर्जन लाइनलाई क्रस गरेर आज क्यान्डल क्लाउडभित्र छिरेको छ र क्लाउड पनि ग्रिन फर्मेसन भएको छ यता ल्यागिङ स्पाम पनि फेरि क्यान्डलभित्र छिरेको छ यसले फेरि बाई सिग्नल दिएको अवस्था देखिन्छ यसबाट हेर्दाखेरि पनि एकदमै राम्रो छ भने यता पिभोट भन्दा माथि आज क्यान्डल फर्मेसन भएको छ यसबाट पनि पोजिटिभ छ आज बजार त्यसै गरी हामीले सुपर ट्रेनबाट हेर्दाखेरि अझै सुपर ट्रेनले चाहिँ बाई सिग्नल दिएको छैन भोलि यो सुपर ट्रेनको लाइन तल क्यान्डल माथि भयो भने यसले पनि बाई सिग्नल दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता बोलिन्चर बेन्डबाट हेर्दाखेरि बेन्ड फेरि अफ ट्रेन्डमा फुक्न सुरु गरेको छ किनभने अप्पर बेन्डको जुन लाइन छ त्यो अपरतिर माथितिर जान थालेको छ भने यो तलको लाइन पनि घुमेर माथितिर जान खोज्दैछ आज यो जुन मिडिल बेन्ड थियो त्यो मिडिल बेन्ड इएमए 5 डेज दुवैलाई तोडेर क्यान्डल चाहिँ लगभग अप्पर बेन्डतिरको यात्रामा जाँदै गरेको अवस्था देखिन्छ अब यो अप्पर बेन्डमा पुगेर आउटसाइड वाक गर्न थाल्यो यस्तो अवस्था देखियो भने बजार मजाले अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना रहन्छ अहिले जानै खोजिराखेको थियो तर यो बजेट पछि यो ट्याक्स आतंकले गर्दाखेरि बजारमा 3 दिन लगातार फलिङ आयो त्यसपछि गत हप्ताको अन्तिम दिन र आज मजाले बजार बढेको छ र बोलिन्जर बेन्डबाट पनि एकदमै पोजिटिभ वेमा अब बजार जान सक्ने प्रबल सम्भावना देखिराखेको छ भने आज अब भोल्युम एभरेज लाइन भन्दा माथि परेको छ एकदमै राम्रो भोल्युम परेको छ किनभने आज लगभग 1 घन्टा कारोबारी ठप्प थियो 12 बजेपछि मात्रै बजार खोलेको अवस्था देखिन्छ आजको किनभने टिएमएस बन्द गराएर ब्रोकरहरूले लगानीकर्ताको आन्दोलनलाई समर्थन गरेका थिए त्यसमानेबाट हेर्दाखेरि आज टर्नओभर राम्रै परेको किनभने एभरेज लाइन भन्दा माथि परेको छ अस्तिको बिहिबारको लेभलमै आज टर्नओभर परेको छ अस्ति पनि 1.65 भन्दा बढी थियो आज पनि 1.65 भन्दा बढी भोल्युम परेको छ आजको वृद्धिलाई भोल्युमले सपोर्ट गरेको अवस्था हामीले बुझ्नु हुन्छ भने त आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि लगभग कहाँबाट फर्कियो भन्दा 43 फर्केर फेरि 55 पुगेको छ अब 60 भन्दा माथि गइसकेपछि फेरि पहिलाको जुन यो रेसिस्टेन्ट लेभल हुन्छ 67 त्यस पछाडि 80 यात्रा तय गर्न सक्ने अवस्था रहन्छ अब 60 रेसिस्टेन्ट लिन्छ कि लिन्न आरएसआईले भनेर हामीले बुझ्नुपर्ने हुन्छ र आरएसआईले चाहिँ यो लो भन्दा यो लो माथि यो लो भन्दा यो लो माथि बनाउँदै हायर लो बनाउँदै आरएसआई माथि गइराखेको छ भोलि डाइभर्जन क्रिएट गरेको हामीले यसभन्दा अगाडि नै तपाईँलाई जानकारी गराएका थियौँ एमएससीडीमा पनि एकदमै पोजिटिभ सिग्नल देखियो किनभने एमएससीडी 12 डेज फेरि यहाँबाट बाउन्स ब्याक भएर माथितिर फर्कन सुरु गर्यो भने यता सिग्नल लाइन पनि अब जिरो लाइन भन्दा माथि जाने तर्खर गर्दैछ र आज मजाको यो बार परेको छ हिस्टोग्राम बार बनेको छ आज यसबाट बायरहरूको बढी एक्टिभिटी छ बजारमा भन्ने यो बारले आजको बारले देखाइराखेको छ यसरी हेर्दाखेरि यो एमएससीडीबाट पनि एकदमै पोजिटिभ वेबमा बजार जाने अवस्था देखियो किनभने यो जिरो लाइन भन्दा माथिबाटै एमएससीडी लाइन फर्केर माथि गयो भने एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना रहन्छ भन्ने कुरा हामीले यताबाट पनि देख्न सक्छौँ
फ्याक्ट टेस्टिङ गरेर पनि यसलाई हेर्न सक्छौँ. यस्तो अवस्थालाई मध्यनजर राख्दाखेरि बजार एकदमै अब अफ ट्रेन्डमा जान सक्ने सम्भावना प्रबल छ, किन भन्दा ब्याङ्कको ब्याज दर निरन्तर रूपमा घट्न सुरु गरिसकेको छ, तरलता सहज भएर सिडी रेसियो 84 आइपुगिसकेको अवस्था छ, अवसरबाट झन् ब्याङ्कको ब्याज दर घट्छ, लगानीकर्ताको जुन एउटा आन्दोलन थियो त्यो आन्दोलन पनि अब आज समाप्त भएको छ, अर्थ मन्त्रालयसित सम्झौता भइसकेको छ, अब लगानीकर्ताका हकितको लागि लड्ने भनेर एउटा महासङ्घ निर्माण गर्ने चर्चा बजारमा सुरु भइसकेको छ, महासङ्घ निर्माण भइसकेपछि लगानीकर्ताको हकितको लागि अलिक बढी आवाज बुलन्द गर्ने एउटा शक्ति निर्माण गर्न सकिन्छ, यसमा हामी लगानीकर्ता छिटो छरितो सम्झौता गरेर एउटा महासङ्घ बनाउनु पर्ने अवस्था हामीले पनि देखिराखेका छौँ. यी विविध कारणले गर्दाखेरि आगामी दिनमा बजारको यात्रा माथि नै हुन सक्ने कुरा हामीले यहाँबाट जानकारी गराउन चाहन्छौँ. भने तपाईँहरूकै अनुरोधमा यो निफ्रा भन्ने कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि यो जुन एउटा थियो नन ट्रेडिङ जोन, यो जोन भन्दा माथि आज ग्याप अप सहित यो क्यान्डलबाट यो क्यान्डल ग्याप अप सहित बन्द दिएको छ, माथि गएर क्लोजिङ दिएको छ, तर ग्याप फिल अप गर्न आउन सक्ने सम्भावना पनि रहन्छ, यो कुरामा पनि हामी सचेत हुनुपर्ने हुन्छ. तर यसले बाई सिग्नल दिएको छ, किन भन्दा यो नन ट्रेडिङ जोनबाट क्यान्डल माथि फर्मेसन भएको छ र माथि हल्का पुच्छर तल लामो टाउको भएको बुलिस क्यान्डलै फर्मेसन भएको छ, 0.382 ठोकिएको छ र यसको एउटा यो रेन्ज निर्माण गरेको छ. लामो समयसम्म यही लेभलमा 230 यसले निरन्तर रूपमा रेसिस्टेन्ट लिएको छ, आज 221 क्लोजिङ दिएको छ. अब तपाईँले यसको टार्गेट 230 राख्नु होला, 230 क्रस गरेर माथि गयो भने फेरि 0.618 यात्रायले सजिलैसँग तय गर्न सक्ने अवस्था फिबोनेसीको यो रेसिस्टेन्टबाट देखिन्छ. भने यता अर्को अरू पोइन्टबाट हेर्दाखेरि पनि जस्तै यसबाट हामीले हेरौँ पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको बेसलाइन भन्दा माथि यो पुगेको छ, यता रेन्ज निर्माण गरेको छ, यो रेन्ज भनेको यो आर वन भन्दा अलिकति माथि यो रेन्जलाई यसले तोड्न सफल भयो भने त्यसपछि यसको यात्रा 248 पुग्न सक्ने सम्भावना रहन्छ. यसबाट हेर्दाखेरि यस्तो देखिन्छ भने पिबोर्डको बेसलाइन पनि तोडेको छ, यता सुपर ट्रेनले बाई सिग्नल अझै दिएको रहेछ. त्यस्तै गरी हामीले इचिमो क्लाउडबाट यसलाई हेर्दाखेरि इचिमो क्लाउडमा ग्रिन जोनमा क्लाउड प्रवेश गरेको क्यान्डल आज बेसलाइन र कन्भर्जन लाइन दुवैलाई क्रस गरेर क्लाउडभित्र छिरेको, यता ल्यागिङ स्पाम पनि यो क्यान्डलभित्र छिरेको, यसबाट पनि एकदमै बाई सिग्नल छ. तर तपाईँहरूले अघि हामीले जुन टार्गेट राख्यौँ त्यो टार्गेटसम्म हेरेर काम गर्नुहोला भन्ने कुराको यहाँबाट जानकारी गराउन चाहे भने यता यो एआई चार्टबाट निफ्रा कम्पनीलाई विश्लेषण गर्दा यसको 200-205 चाहिँ स्ट्रङ सपोर्ट रहेछ. त्यही सपोर्टबाट यो फर्केर आज ग्याप अप सहित क्यान्डल निर्माण गरेर यसको रेसिस्टेन्टतिर पुगिराखेको छ. तपाईँलाई अघि नै हामीले भने 225-230 एउटा टार्गेट राखेर काम गर्नु होला. यतातिरबाट सेलिङ आयो भने तपाईँले प्रफिट बुक गर्नु होला. र यहाँभन्दा माथि गयो भने यसलाई ब्रेकआउट गरेर माथि गयो भने 250-260 यसले यात्रा तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यो एआई चार्टबाट मैले यो कम्पनीको जानकारी गराउन चाहे भने आजको दिनमा यो एआई चार्टमा बाई लिस्टमा देखाएका कम्पनीहरू एडिबिएल, सिटिजन ब्याङ्क, ग्लोबल आर्मी, एचबिएल, केबिएल धेरै जसो ब्याङ्क रहेछन्, नबिल, एसबिएल, एसआरबिएल, एनएफसी लगायतका धेरै कम्पनीहरू आज बाई लिस्टमा आएका रहेछन्. 29 कम्पनी आज बाई लिस्टमा रहेछन् र अधिकांश ब्याङ्किङ सेक्टरका कम्पनीहरू बाई लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराउन चाहन्छु. यदि तपाईँहरूले यो एआई चार्ट लिएर टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने, सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड हानेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउन सक्नुहुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु. भने यो निफ्रालाई एक महिनाको ब्रोकर होल्डिङबाट हेर्दाखेरि 35, 49, 17, 13 लगायतका ब्रोकरहरूको होल्डिङ बढी रहेछ, अधिकांश ब्रोकरहरूको होल्डिङ देखियो भने एउटा मात्र ब्रोकर रहेछ जसको सेलिङ रहेछ, 58 ब्रोकरले चाहिँ 131,851 किता यो एक महिनाको दौरानमा बेचेको रहेछ, नभए बिक्रीमा त्यस्ता ब्रोकरहरूको संख्या रहन्छ, बाइङमा मात्र रहेछ भन्ने कुरा जानकारी गराउँ. त्यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला. साथै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्ट मूल्य गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीलाई पनि सिक्ने मौका प्रदान गर्नुहोला र लाइक र कमेन्ट बर्साउनु होला. र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु. हस्त, नमस्कार.